नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी 12औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको प्रसङ्गलाई समेट्नेछौँ। हरेक दिन कुनै न कुनै दिवस भइरहेको छ। दिवस मनाउनु अर्थ चाहिँ जनचेतना जगाई सम्बन्धित विषयको अभियानमा सक्रिय हुनु हो। यसै सन्दर्भमा असोज 28 अर्थात् अक्टोबर 15 का दिन अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस संसारभरि मनाइयो। नेपालमा पनि यो दिवस सन् 2014 देखि प्रत्येक वर्षको अक्टोबर 15 का दिन ग्रामीण महिला दिवस मनाउने गरिएको छ। यसको अगुवाई पनि राष्ट्रिय कृषक समूह महासंघ नेपालले गर्दै आएको छ। संसारभरि यो दिवस मनाउन थालिएको 12औं वर्ष भयो। यसपालि राष्ट्रिय कृषक समूह महासंघ नेपालले सिन्धुपाल्चोक जिल्लाको ग्रामीण भेग लिसक पाखर गाउँपालिकामा एक कार्यक्रम गरी मनाइएको छ। आज हामी कार्यक्रममा यसै दिवसको बारेमा चर्चा गर्दछौँ। 12औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस हालै सम्पन्न भएको छ। अक्टोबर 15 लाई अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाउने क्रममा नेपालमा राष्ट्रिय कृषक समूह महासंघको अगुवाईमा सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखरमा एक कार्यक्रम गरी मनाइएको हो। ग्रामीण महिला समृद्धिको आधार 12औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस 15 अक्टोबर 2019 लिसङ्खु पाखर सिन्धुपाल्चोक र लिसङ्खु पाखर गाउँपालिका कार्यालय सिन्धुपाल्चोक, ग्रामीण महिला सदस्य परिवार सिन्धुपाल्चोक, राष्ट्रिय कृषक समूह महासंघ नेपाल। राष्ट्रिय कृषक समूह महासंघको अगुवाईमा लिसङ्खु पाखर गाउँपालिका र स्थानीय ग्रामीण महिला सृजनशील परिवार मिलेर स्थानीय हरिसिद्धि माध्यमिक विद्यालयको भवनमा कृषि उत्पादन र पशुपालनमा ग्रामीण महिलाको भूमिका र उनीहरूलाई सम्बन्धित निकायले गरेको व्यवहारका बारेमा अन्तर्क्रिया गरी 12औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाइएको हो। कार्यक्रममा बोल्दै लिसङ्खु पाखर गाउँपालिकाकी उपाध्यक्ष हिमगङ्गा मोक्तानले अहिलेको नयाँ संरचना अनुसार गाउँपालिकाले कृषि र पशुपालनका लागि बजेट छुट्याएकोले आफूले कृषि र पशुपालनमा गर्न चाहेको कार्यक्रमको उद्देश्यसहित पालिकामा सम्पर्क राख्न अन्तर्क्रिया कार्यक्रममा सहभागी स्थानीय महिला कृषकहरूलाई आग्रह गर्नुभयो। तपाईँ टोलमा भेला राख्नुहोस्। टोलको चाहना के छ, कस्तो किसिमको योजना माग्छ, त्यहाँ समस्या के छ भनेर हामीले त्यसरी नै वडा अध्यक्षहरूलाई गर्न लगाएको छ। अनि त्यसपछि अन्तिम फाइनलमा वडा स्तर ल्याएर त्यसपछि अनि वडाबाट ल्याएर पालिकामा ल्याउँछ। त्यसपछि हामीले त्यसमा पनि पालिकामा पनि हरेक किसिमको नर्म्सहरू छ, शाखाहरू छ, त्यसको छलफल गराएर हामीले अन्तिम निचोड दिन्छ। त्यसपछि हामीले असारको 10 गते बजेट प्रस्तुत गर्छ। त्यसैले तपाईँहरूले प्रस्ताव, निवेदन, योजना माग गर्नुहुन्छ भने जेठ मसान्तभित्रसम्म स्थानीय तहमा गरिसक्नुपर्छ। प्रदेशको लागि तपाईँहरूले जेठको 15 सम्मै गरिसक्नुपर्छ। अनि सङ्घीय सांसदको उसमा वैशाख मसान्तभित्रमा तपाईँहरूको प्रस्तावना अनि योजना माग गरेको पुगिसक्नुपर्छ। अनि मात्र तपाईँहरूको त्यो ठाउँमा सम्बोधन हुन्छ। बिचमा आएर मलाई यो योजना चाहियो भने नीतिले, नियमले हामीलाई दिँदैनौँ। फेरि सभामै जानुपर्छ। सभामै गएर मात्रै त्यो कुरालाई निर्णय हुन्छ। त्यसैले गर्दाखेरि अघि हाम्रा दिदीबहिनीहरूले स्थानीय तह सरकारले हामी पनि यो सङ्क्रमणकालीन अवस्थाको सरकारमा यो सङ्घीय संरचनाको पहिलो भएकोले गर्दा त्यो ठाउँमा हामी निर्वाचित भएको छ। व्यवस्थापन गर्न सबैले एउटा सिस्टम नीतिमा राख्न नै हामीलाई समस्या भएको छ। त्यसैले गर्दाखेरि अनि समूहकै कुरामा अब महिला समूहकै कुरा हामीले लक्षित वर्गको पैसा छुट्याएको छ। अहिले यसपालिदेखि हामीले के गरेका छ भने पहिलाको यो सङ्घीय संरचना अगाडि चाहिँ लक्षित वर्गको पैसा 80% भनेर तोकेरै आएको हुन्थ्यो। यो सङ्घीय संरचनामा चाहिँ के भनेको छ भने समावेशी रूपमा भनेको छ। समावेशी रूपमा तपाईँले प्रस्तावना र योजना राम्रो ल्याउनु भयो भने तपाईँले 15% 10% होइन, तपाईँले 20% पनि तपाईँले पाउन सक्नुहुन्छ। तर के गर्ने, महिला दिदीबहिनीले निवेदन र प्रस्तावना लेख्नै सक्नुहुन्न। धेरै त्यस्तै छ। त्यसैले गर्दा योजनै माग गर्न सकेका छैन। मलाई म उपाध्यक्ष भएर त्यो ठाउँमा उभियो त्यस्तो किसिमको नआउँदा मलाई चिन्तित छ। हामीले यो सङ्क्रमणकालीनमा
के गर्न नसकेपछि, केही लिन नसके, दिन नसकेपछि दिने कुरा त नीतिअनुसार, नियमअनुसार त्यो सबै कुरा नीतिमै हुनुपर्छ। नत्र पछि हामीलाई त्यो नीतिअनुसार दिएन भने मैले पाएर ठ्याक्कै हामीलाई तपाईँले यो कसरी दिनुभयो भनेर त्यहाँ प्रश्न चिन्ह उठाइहाल्छ। त्यहाँदेखि हाम्रो नाम, तपाईँको नाम तपाईँ व्यक्तिगत तिर्ने कि तपाईँ त्यो समूहलाई तिर्न लाउने भन्ने किसिमको हुन्छ। त्यसले गर्दा नीतिअनुसार, नियमअनुसार नीतिले के बोल्छ त्यो सिस्टममा राख्नलाई हामीलाई समस्या छ। साथै उहाँले गाउँपालिकाले महिलाको विकासका लागि विभिन्न कृषि तथा पशुपालनमा प्रयोग हुने तालिम पनि दिने योजना रहेको जानकारी गराउनुभयो। देशको आर्थिक उन्नति गर्न कृषि र पशुपालनमा जोड दिनुपर्ने धारणा राख्नुभयो। आफूलाई पिरमा समस्या के छ, हामीले के काम गर्नुपर्ने रहेछ, के गर्नु नहुने रहेछ भन्ने कुराकै चाहिँ एउटा सबैले खुसियालीसँग मनमा लागेको कुरा बोलोस् अनि के कुरा सुधार्नु पर्ने रहेछ, हामीले एउटा संविधानमा पनि त्यो कुरालाई संशोधन गर्न सुझाव दिन सकिन्छ कि भन्ने कुरा दिवस मनाउने हो कि नि त। सबैको कृषकको चाहना, हामी महिला चाहिँ दिन प्रतिदिन नै 24 घण्टा त्यो कृषिमै आधारित छ। जस्तो गृहिणी बन्यो, हामी तरकारीको लागि पनि तरकारीसँग पनि तरकारी बनाउन पनि महिलालाई, अनि तरकारीको लागि पनि तरकारीसँग हामी कृषि तरकारी खेतीको लागि हामी सम्बन्ध छ कि छैन त। त्यस्तो कुरामा एकदम हामीले चासो राख्नु पर्यो। यहाँ हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्षले अझ पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। मलाई त यस्तो सङ्घ संस्था आउने त एकदम खुसी लाग्छ। लिसङको पाहाडको आय स्रोत गर्ने बाटो अर्कै छँदै छैन। कृषिमा नयाँ प्रविधि अप्नाएन भने हाम्रो यहाँ आय स्रोतै छैन। न हाम्रो नदीजन्य पदार्थ छ, न के छ, केही कुराको छैन। हामीले कृषिलाई नै, लिसङको पाहाडले कृषिलाई नै प्राथमिकता दिएको छ। कृषिमै के अरे नयाँ प्रविधि अनुसार सिप दिएर चाहिँ परिवर्तन ल्याउनुपर्छ, अनि मात्रै हाम्रो यहाँको आर्थिक समृद्धि हुन सक्छ। कार्यक्रममा बोल्दै राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेतले महिला किसानले पशुपालन र कृषि कर्ममा योगदान नदिने हो भने नेपालले अहिलेको भन्दा बढी कृषि तथा पशुजन्य उत्पादन विदेशबाट ल्याउनु पर्ने धारणा राख्नुभयो। ग्रामीण महिला किसानको हक हितका लागि राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल सधैँ लागि पर्ने अध्यक्ष बस्नेतले बताउनुभयो। हामीले चाहेको कुरा के हो भने ग्रामीण महिला दिदीबहिनीहरूको समस्याका रूपमा सबभन्दा पहिला चाहिँ ठुलो समस्या भनेको जमिनको हो। जो खेती गर्नुहुन्छ उहाँहरूको नाममा जग्गा छैन, अर्काको जग्गा जमिन कमाउनु पर्छ, अर्काको जग्गा जमिन गएर श्रम गर्नुपर्छ। त्यति श्रम गर्दाखेरि पनि एउटै श्रीमान श्रीमती गएर चाहिँ खेती गऱ्यो भने श्रीमानले 500 पाउँछ, श्रीमतीले 250 रुपियाँ पाउँछ। असमान ज्यालाका कुराहरू छन् हैन। हाम्रो यी समस्या जगडिएको समस्या। हामी 18 घण्टासम्म महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ। बिहान उज्यालो हुन पाउँदैन, काममा जुट्नुहुन्छ। बेलुका राति भयो चाहिँ 9-10 बजे भयो त्यो भाँडा टाङटाङ टुङटुङ बजे भइराखेको छ। त्यसको मूल्य छैन। अघि हाम्रो आशाज्यूले भन्नुभयो हैन, विदेशमा त्यसैको मूल्य छ, बच्चा हेरे मूल्य छ, एउटा बुढीको चाहिँ स्याहार गरे चाहिँ मूल्य छ। यहाँ चाहिँ हाम्रा बुढी सासूको स्याहारदेखि लिएर लुगा धुनेदेखि लिएर भाँडा मान्नेदेखि लिएर सारा चाहिँ खेतीपाती घाँसपात हैन, सारा सबै कुराहरू गर्छौँ, त्यसको मूल्य छैन महिलाको। त्यसपछि यो हाम्रो चाहिँ महिलाहरूको चाहिँ एउटा ठुलो समस्याको कुरा हो। हामी किसान महिला, हामीसँग प्रविधि छैन हैन, विभिन्न खालका प्रविधिहरू छन्। अहिले त्यो कुराको हामीलाई थाहा छैन, कसरी प्राप्त गर्ने थाहा छैन। यन्त्रीकरणहरू छन्, विभिन्न किसिमका, त्यो कसरी चलाउने, कसरी पाउने त्यो कुरा थाहा छैन। हामीलाई केही कृषिका प्रविधिका कुरो, सूचनाको कुराहरू छन्, हामीसँग सम्बन्धित नीति नियमहरू छन्। त्यो नीति नियम कसले बनाउँछ, त्यो नीति नियम कसले बनायो, के लेखिएको छ, हामीले के पाउँछौँ, के गर्नुपर्छ, हामीलाई केही पनि थाहा हुँदैन। अनि नीति त छ नि, नीति भएर के गर्ने, त्यो थन्किएको नीतिले हामीलाई के सम्बोधन गर्न सक्छ। त्यसले गर्दाखेरि यी यावत कुराहरू छन्। हाम्रा कार्यक्रम निर्माणहरू हुन्छन्। कुनै पनि गाउँपालिकातिर जाने हो भने किसानको लागि नीति कसले बनाउँछ, किसानको लागि कार्यक्रम कसले बनाउँछ भन्दाखेरि त्यहाँका कर्मचारीले बनाउँछन्। लिसङको पाहाड गाउँपालिकाको किसानको लागि बनाउने कार्यक्रम, यो वर्ष के गर्ने, किसानलाई के चाहियो भन्ने कुरा त्यो कर्मचारीलाई थाहा हुन्छ, किसानलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि किसानको सहभागितामा योजना बन्छ कि बन्दैन, यो महत्त्वपूर्ण कुरा हो। गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। अबको कार्यक्रम बनिरहँदा, कृषि कार्यक्रम बनिरहँदाखेरि यहाँका चाहिँ कतिवटा वडाहरू छन्। ती वडा तहमा किसानसँग सम्बन्धित किसान साथीहरू, तपाईँहरूलाई के कार्यक्रम चाहियो, के चाहियो बनाउने, तपाईँहरू कार्यक्रम बनाउनुहोस्।
अनि त्यसपछि एउटा कृषि समितिमा छलफल गरेर टुङ्ग्यौँ, तपाईँहरू नै बसेर टुङ्ग्यौँ भनेर हामीले भन्ने गर्छौँ गर्दैनौँ। त्यो खालको आँट हामी गर्छौँ गर्दैनौँ। अब हामीले सुरुवात गर्नुपर्ने स्थिति छ। कार्यक्रममा बोल्दै ग्रामीण महिला सृजनशील परिवारकी अध्यक्ष जयादेवी खड्काले ग्रामीण महिलाले आफ्नो क्षमता विकास गरी सृजनशील काम गरी परिवारको आर्थिक दायित्वमा सहयोग गर्न सुझाव दिनुभयो। एउटा वनमा रुख रोपेर, एउटा चाहिँ बारीमा बिरुवा हुर्काएर, एउटा चाहिँ कोदो मकैको धानको बिरुवा हुर्काउनु भन्दा चिलाउनेको बुट्टा हुर्काएर चाहिँ हामीले असर गरिराखेका छौँ। हामीले उत्पादनमा कमी ल्याएका छौँ। त्यसैले म त यहाँ पालिकाको उपाध्यक्षज्यू हुनुहुन्छ। साँच्चै अब हामीले लिसौँ, हुन त यो लिसौँको पाहाडको मात्रै समस्या होइन, यो सिङ्गो राष्ट्रको समस्या हो। अब खेती गर्ने कुरामा जब चाहिँ बारीका रुखहरू कटन हुँदैन, फाँडिँदैन, तबसम्म खेतीमा सुधार हुँदैन। तबसम्म हामीले अहिलेसम्म आएको छ प्लास्टिकको चामल, प्लास्टिक चामलको विज्ञापन आएको छ, एउटा चाहिँ व्यापकता गरेका छन्। भोलि हामीले पनि प्लास्टिकको चामल खान बेर लाउँदैनौँ। किन भन्दा हाम्रो खेतबारी बाँझो छ, हाम्रो अल्छीपन छ। अघि भनिसक्नुभयो अध्यक्षज्यूले, उपाध्यक्षज्यूले, कति बजेटहरू महिलाको शीर्षकमा छ। कहिल्यै पनि हामीले बजेट बनाएर लाँदैनौँ। अब चाहिँ पालिकाको प्रतिनिधिहरूलाई, पालिकाका चाहिँ जिम्मेवारी पर्सनहरूलाई गाली गरेर हुन्छ। हामीले चाहिँ के गरेका छौँ? हामीले लगेका कुरा नपाएको हो। हामीले समूह बनाएको छौँ, समूहमा के काम गरेका छौँ? सामूहिक खेती गरेका छौँ, कृषिका कुरा गरेका छौँ, स्वास्थ्यको कुरा गरेका छौँ, मात्रै पैसाको कुरा गर्छौँ। कहिले उँभो लाग्छौँ? पैसा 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 कमाउने ठाउँ बाँझो राखेका छौँ, पैसा गर्ने ठाउँमा हात बाँध्छौँ, गफ चुट्न हिँड्छौँ। कहिले चाहिँ हामीमा प्रगति हुन सक्छ? त्यसैले म साथीहरूलाई गाली नै गर्ने शब्द, म एउटा जागिर खान्छु, म धेरैतिर हिँड्छु, तर मेरो घरमै हेर्न आउनुहोस्, नमुना हेर्न आउनुहुन्छ होइन। त्यसैले म त पटक पटक भन्छु, म एउटा नमुना व्यक्ति पनि हो भनेर भन्छु। कृषि गर्नु पर्यो। बिहानभरि म आज आलु रोप्नको लागि कति बाँझो खने, कति बाँझो खनेर आएँ। पत्याउनुहुन्छ तपाईँहरूले? तपाईँहरू सधैँ चाहिँ गफ लाएर चुट्की असेर मात्रै हामी पैसा कमाउन सक्दैनौँ। त्यसैले म त भन्छु, अर्कालाई दोष दिनु, उहाँहरूलाई गाली गर्नुभन्दा पनि यी न 10 अम्ला हाम्रो लागि त्यसै बनाएको अम्ला होइनन्। हेर्नुहोस्, मेहनत गर्नलाई जसले जे सिप जाने छ, जसले जे सिप जाने छ, पढ्न जानेले पढाउँछ, राजनीति गर्नेले राजनीति गर्छन्। हामी खेती किसान गर्ने मान्छेले खेती किसान गर्नै पर्छ, वस्तु पाल्नै पर्छ, बाख्रा पाल्नै पर्छ। कार्यक्रमलाई सम्बोधन गर्दै ग्रामीण महिला सृजनशील परिवारकी कार्यकारी निर्देशक नानी मैया थापाले संस्थाले वातावरण मिलाइदिने मौका दिने हो र सिप र क्षमताको विकासका लागि सहयोग गरिदिने काम गर्छ भन्नुभयो। आज हामीले दिवस मनाइरहँदाखेरि महिला साथीहरूलाई पनि म इन्करेज गर्न चाहन्छु, उत्साहित गर्न चाहन्छु। हेर्नुहोस्, आँट्यो भनेदेखि संसारमा सबै कुरा सम्भावना छ। मरेको मान्छेलाई बिउताउन सकिँदैन। त्यो त अहिले विज्ञानले उहाँ भेन्टिलेटरमा राखेर कति घन्टासम्म बिउताउने एउटा प्रविधि आयो। नाइ भने अरू किन काम गर्नु हुँदैन? त्यसकारण म यहाँलाई त्यो अनुरोध गर्न चाहन्छु कि जहाँ हाम्रो चाहिँ उत्पादन बढी हुन्छ, जहाँ नाफा बढी हुन्छ, त्यो ठाउँमा महिलाहरूले हस्तक्षेप गर्न पर्यो। अब कसैले दिनेवाला छैन। अनि म सोध्छु कतिपय महिला साथीहरू, मैले भने नि 25 वर्षसम्मको मेरो जीवन त तपाईँहरूसँग कुरा गर्दै गइसकेको छ। अनि किन यस्तो नगरे त भन्दा धर्मले रोकेको छ अरे, परिवारले रोकेको छ अरे। कसैले पनि ल्याएर हेर्नुहोस्, तपाईँको ताप्केमा भुटुन पनि राखिदिँदैन, कसैले ल्याएर तपाईँलाई मुखमा पनि दिनेवाला छैन। तपाईँलाई म यो भन्न चाहन्छु कि तपाईँले जन्माएको सन्तानले पनि तपाईँले दिन सक्नुभयो भने कसैलाई मुखमा ल्याएर राखिदिँदैन। नाइ भने किन वृद्धहरू अहिले चाहिँ बाहिर सडकमा रोएर हिँड्नुपर्छ त? सन्तानले दिने भएको थियो भने। त्यसकारण त सबैभन्दा संसारमा ठुलो कुरा त आफूले काम गर्न सक्यो भने मात्रै संसारमा सम्मानित भएर बाँच्न पाइन्छ, सकिन्छ। आफूले काम गर्ने भने मैले अघि पनि भने, जहाँ आम्दानी हुन्छ, जहाँ चाहिँ बढी राम्रो फाइदा हुन्छ त्यहाँ गर्ने। र अर्को रहेको कुरा मैले फेरि पनि यो भन्न छुटाएँ भने अन्याय हुन्छ। अहिले घरेलु अर्थतन्त्रलाई सम्मान गर्नुपर्छ भनेर महिलाहरूले गरेको घरेलु अर्थतन्त्रलाई पनि न्यायोचित तरिकाले सम्बोधन गरिनुपर्छ भनेर हाम्रो देशमा कानुन आउन लागिरहेको छ। हामीले पनि त्यसमा धेरै वकालत गरेका छौँ, पैरवी गरेका छौँ। महिलाहरूको चाहिँ यो अनपेड केयर वर्क भन्छ नि, यो पैसा नदिकन धेरै हेरचाह गर्ने काम छ महिलाहरूको। त्यो काम कुवेतमा गर्दा पैसा पाइन्छ, यहाँ गर्दा पैसा पाइँदैन। त्यसो भने यहाँनिर पैसा पाउने व्यवस्थापन हुनु पर्यो। यसको मतलब घरमा श्रीमानले श्रीमतीलाई तलब त दिने होइन। श्रीमानले बाहिर काम गर्नु भएको छ नि, श्रीमतीले घरको काम गर्नु भएको छ नि त। त्यसकारण त घर चलेको छ नि। नभए भने त्यो घर फेरि बाहिरबाट जागिरी मान्छे ल्याउनु पर्दैन त? अनि त्यो घर फेरि कसरी चाहिँ समृद्ध हुन्छ त? त्यसकारण श्रीमानको काम पनि सम्मान गर्ने, श्रीमतीको काम पनि सम्मान गर्ने, त्यस्तो प्रकृतिको कानुनहरू चाहिँ आउन लागिरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अरूको हल्ला पछाडि नगई व्यवहारिक हुन स्थानीय महिला किसानहरूलाई उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा स्थानीय महिलाहरूले आफूले भोगेको सुख दुःखका बारेमा अनुभव आदान प्रदान गरेका थिए। हामी कृषक, हामी कृषिमा आधारित हामी महिलाहरू
र यस ठुलोपाखर लिसङ्गु गाउँपाखारको ठुलोपाखर वार्ड नम्बर 7 अन्तर्गत यो कार्यक्रम भइरहँदाखेरि आज हामी अत्यन्तै खुसी छौँ। विशेष गरी त र कृषिमा आधारित भएर यो एरिया यहाँ भएका जति पनि आमा दिदीबहिनी हुनुहुन्छ हामी कृषिमा निर्भर छौँ अहिलेसम्म र हामीले पशु पालिरहेका छौँ। पशुमा पनि धेरै रोगहरू आइरहेको छ र रोगहरू आइरहेको छ र कति पशु चाहिँ हामीले गुमाउन परेको अवस्थाहरू छ र कृषिमा पनि हामी अहिलेसम्म हाम्रो कुनै पनि सुधार अहिले विभिन्न खालको प्राविधिकहरू सुधार गर्ने खेतीहरू भनेर भनिएको छ तर अहिलेसम्म हामीले त्यस्तो खालको कार्यक्रमहरू हामीले यस ठाउँमा हामीले देखेको छैनौँ र सुन्नमा आएको हो र अहिले हाम्रो बालीहरू धेरै नष्ट भइरहेको छ। हामीले कोदो मकै लगाइरहेका छौँ। कोदोमा चाहिँ सबै रोगहरू आएर अहिले यो लिसङ्गु गाउँपाखर पालिकाभरि मैले लगभग म हेर्दाखेरि लिसङ्गु साइड र यो जेठल साइड अनि सिक्रे साइड अनि हाम्रो बन्धन अनि हाम्रो पेटको सबैमा चाहिँ अहिले कोदोमा पनि रोग आइरहेको छ र महिलाहरू हामी आमा दिदीबहिनी विशेष गरी हामीले पशुपालन गर्छौँ अनि हामी कोदो मकै रोप्छौँ र निर्भर हुने अहिले हामी चाहिँ एकदमै अब त्यो कोदो चाहिँ कसरी हामीले अब यो खेती लाउने आगो दिन हाम्रो बिउ पनि रहँदैन भन्ने अवस्थामा हामी आमा दिदीबहिनी पुगेका छौँ किनभने अहिले कोदो सबै नष्ट भइसकेको छ है। यसैले गर्दा हामी ग्रामीण महिला दिवस मनाइरहँदाखेरि हामी ग्रामीण महिला दिदीबहिनीहरूले चाहिँ अहिलेसम्म हाम्रो यो उल्लासित तरिकाले महिला दिवस मनाउनलाई खुला रूपले अझै पनि सक्ने अवस्थाहरू छैन। कारण चाहिँ यही हो हाम्रो पशुदेखि लिएर हाम्रो खेतीपातीमा अहिलेसम्म हामीले सरकारी निकायबाट पनि त्यति ध्यान पुगेको हामी देख्दैनौँ र कृषकको लागि खासै उन्नतमूलक कार्यक्रमहरू आएको पनि हामी देख्दैनौँ। राहतमूलक कार्यक्रम पनि हामी पाउँदैनौँ कृषकहरूको लागि र हामी कृषिमा आधारित हुन पनि आमा दिदी भएको कारणले हामी यसमा चाहिँ अलिकति के भन्ने अब पीडामा छौँ भन्नुपर्छ र यसलाई अब अहिले हामीले यो ग्रामीण महिला दिवस मनाउनलाई हामीले भर्खरैबाट थालेको भन्दाखेरि हामी अत्यन्तै गर्वान्वित मान्दछौँ किनभने अब कृषिमा पनि केही अब यो कार्यक्रमहरूले केही हदसम्म राहत गर्ला र हाम्रो कृषि क्षेत्रमा अवस्थित हुने महिला दिदीबहिनीको लागि केही कार्यक्रमहरू केही सुधारमूलक योजनाहरू अब आउला भन्ने आशामा चाहिँ म अहिले भर्खरै यहीँ बस्दाखेरि चाहिँ अब कृषिको क्षेत्रमा पनि केही ध्यान आकर्षण भएछ है भन्ने चाहिँ मैले बुझ्ने मौका पाएँ र म फेरि पनि सम्बन्धित निकायसँग यो ध्यान आकर्षण गर्न चाहन्छौँ कि हाम्रो कृषिमा भएको समस्यालाई चाहिँ अलिकति वस्तुगत स्थितिमा ध्यान आकर्षण गरिदिनु भयो भने निश्चित रूपमा ग्रामीण महिलामा बस्ने आमा दिदीबहिनीहरूको अलिकति भए पनि मनलाई शान्ति गराउँथ्यो भन्ने म यहाँहरूसँग ध्यान आकर्षण गराउन चाहन्छु। हामी चाहिँ अब एउटा कृषक हौँ। अब हामीले अब कृषक खेती गर्छौँ। अब कति ठाउँमा चाहिँ बाख्रा पालन पशुपालन यस्तो भइरहेछ। अब हामी किसानलाई चाहिँ अब खेतबारीमा धान रोप्यो धान पनि सर्लकै जान्छ कहिलेतिर। अब हामीले बाख्रा पालन गऱ्यो कोही मरेर जान्छन् कोही के गर्छ। अब हामीलाई सरकारले पनि अब कर्मचारीहरूलाई चाहिँ अब उहाँहरूलाई चाहिँ एकदम व्यवस्थै छ। अब हामी खेती किसानलाई चाहिँ सरकारले पनि अलि ध्यान दिएकै छैन। अब हाम्रो लगानी पनि भइरहेको हुन्छ आम्दानीको उत्पादनै हुँदैन। त्यो भएको हुनाले हामी कृषकहरूलाई चाहिँ अलिकति ध्यान दिनै पर्छ होला र यहाँहरूले पनि हामीलाई बेला बेलामा यस्तो कार्यक्रमहरू राखेर हामीलाई जानकारी दिनुभयो भने हामीले पनि यो कार्यक्रममा सुनेका भोगेका कुराहरू समूहमा गएर हामी सबैजनालाई जानकारी गराउँछौँ र यस्तो तरिकाले चाहिँ अब हामीले खेती किसान गऱ्यौँ भने हामीलाई पनि उत्पादन हुने रहेछ। हामी पनि आफ्नो जिन्दगी सजिलैसँग टार्न सक्ने रहेछौँ भन्ने कुराहरू चाहिँ हाम्रो यस आजको कार्यक्रमबाट भोगेर चाहिँ हामी सबैलाई जानकारी गराउँछौँ र हामीलाई पनि सरकारले चाहिँ अलि ध्यानै दिनुपर्छ होला जस्तो लाग्छ खेती किसानलाई पनि भन्दै आजको यस छोटो भनाइ चाहिँ म यहीँ अन्त्य गर्दछु। राष्ट्रिय कृषक समूह महासंघ नेपालले सन् 2014 देखि हरेक अक्टोबर 15 का दिन अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाउँदै आइरहेको छ। नेपाल कृषि प्रधान देश हो, त्यसमा पनि नेपाली कृषिमा महिला कृषकको भूमिका र योगदान अझ बढी रहेकोले यस्तो अवस्थामा यस्ता खालका दिवस मनाउँदा महिला मैत्री कृषि प्रविधि र औजारको उत्पादन र प्रयोग गर्न जरुरी रहेको देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं 12औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको उपलक्ष्यमा काभ्रे जिल्लाको लिसङको पाखर गाउँपालिकामा भएको एक कार्यक्रमको बारेमा तयार पारिएको रिपोर्ट। खाली वर्षमा दिवस मनाउनुभन्दा ग्रामीण महिलाको आर्थिक स्तर बढाउन सम्बन्धित निकायले वर्षभरि नै चासो दिन आवश्यक छ। यो प्रसङ्गसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishdabali@gmail.com मा इमेल गरेर अथवा 9814298249 मा फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगइन गरेर हेरेर हामीलाई सुनेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचाका साथ कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।